सरकारी सेवामा आरक्षणको व्यवस्था हटाउनुपर्ने समावेशी आयोगको निष्कर्ष, मन्त्री र सांसदका सन्तानलाई आरक्षण दिन नहुने लगायतका सुझाव। मुलुकको वैदेशिक व्यापारमा निर्यातको हिस्सा बढ्दै, तेस्रो देशबाट आयात गरेका सामग्री भारत निर्यात गर्ने प्रवृत्तिका कारण दीर्घकालीन असर पर्ने चिन्ता। नेपालमा कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु, पछिल्लो पटक 815 जनामा संक्रमण पुष्टि। अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि चीनले सैन्य अभ्यास तीव्र बनाएको विरोधमा ताइवानद्वारा सैन्य अभ्यास सुरु। र आगामी पुस 8 गतेदेखि चैत 4 गतेसम्म ए डिभिजन लिग फुटबल गर्ने एन्फाको निर्णय, नेपाल सुपर लिगको दोस्रो संस्करण असोजमा गर्न आयोजकलाई अनुमति। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपालमा सरकारी सेवामा आरक्षणको विषयलाई लिएर आलोचना भइरहेका बेला राष्ट्रिय समावेशी आयोगले राज्यको आरक्षण व्यवस्था हटाउनुपर्ने सुझाव अघि सारेको छ। कमजोर र पिछडिएका वर्गको सहभागिता सुनिश्चित गर्न सजिलो र प्रभावकारी माध्यमका रूपमा लिएको आरक्षण प्रभावकारी नभएकाले त्यसलाई हटाउनुपर्ने निष्कर्ष आयोगको प्रतिवेदनले औल्याएको हो। आरक्षणबाट अझै पनि पिछडिएका वर्गले लाभ लिन नसकेको भन्दै योग्यता प्रणालीलाई थप व्यवस्थित गर्न सुझाइएको छ। एक रिपोर्ट। आरक्षण नीतिमा सुधारका लागि विभिन्न सुझाव दिँदै राष्ट्रिय समावेशी आयोगले आरक्षणबाट सार्वजनिक सेवा प्रवेश गरेका व्यक्तिको सन्ततिलाई आरक्षण व्यवस्था अन्तर्गत सेवा प्रवेशमा निषेध गर्नुपर्ने सुझाव अघि सारेको छ। त्यस्तै सांसद भएको 1 वर्षभन्दा बढी अवधिमा मन्त्री राज्यमन्त्री भएका बाबुआमाका सन्ततिलाई समेत आरक्षण दिन नहुने सुझाव आइएको छ। त्यस्तै आयोगले तयार पारेको विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव अध्ययन प्रतिवेदनमा भनिएको छ। पति वा पत्नी मध्ये एकले वर्षको 2 लाख भन्दा बढी आयकर तिर्ने पेशामा आबद्ध आमा बुवाका सन्ततिलाई पनि आरक्षणमा रोक लगाउन निषेध गर्नुपर्नेछ। प्रतिवेदनका अनुसार निजामती सेवामा पिछडिएको वर्ग, समूह, समुदायको प्रतिनिधित्व उल्लेखीय मात्रामा भए पनि प्रतिनिधित्व गरिरहेका वर्गको पनि माथिल्लो वर्गले मात्र लाभ लिइरहेको पाइएको छ। आरक्षणको रूपमा निजामती सेवामा प्रतिनिधित्व गरिरहेको सोही वर्गको तल्लो तहको व्यक्तिको प्रतिनिधित्व भने अझै कमजोर देखिएको छ। प्रतिवेदनबारे जानकारी दिँदै आयोगका अध्यक्ष रामकृष्ण तिमल सेना, वर्गहरूको प्रतिनिधित्व चाहिँ हुने देखियो, तर चाहिँ नि त्यो वर्गको हुने खाने व्यक्ति अथवा अलि पढे लेखेको व्यक्तिको प्रतिनिधित्व चाहिँ हुने भयो, तर त्यो वर्गको एकदम तल्लो लेभलको मान्छेहरूको अझै प्रतिनिधित्व हुन सकेका छैन भन्ने देखिया छ। राष्ट्रिय समावेशी आयोगले 1 वर्ष लगाएर करिब 40,000 निजामती सेवा तथा नेपाल स्वास्थ्य सेवामा आबद्ध कर्मचारीमा गरेको अध्ययन प्रतिवेदनमा आरक्षण अन्तर्गत जुन वर्गलाई लक्षित वर्गमा समावेश गरिएको छ, सो वर्ग अबको 1.5 दशकमा नेपालको करिब आधा प्रतिशत जति सरकारी क्षेत्रमा पुग्ने देखाएको छ। त्यस्तै पति वा पत्नी मध्ये एक वा दुवै राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय संघ संस्थामा सेवा गरिरहेका व्यक्तिका सन्तानलाई आरक्षण व्यवस्था अन्तर्गत सेवा प्रवेशमा निषेध गर्नुपर्ने प्रतिवेदनको सुझाव छ। प्रतिवेदनमा काठमाडौँ महानगरपालिकामा 2 रोपनी जग्गा वा 5 करोड मूल्यको घर भएका तथा उपमहानगरपालिकामा 4 रोपनी जग्गा वा 4 करोड मूल्यको घर भएका र नगरपालिकामा 5 रोपनी जग्गा वा 3 करोड रुपैयाँ भन्दा बढी मूल्यको घर भएका आमा बुवाका सन्ततिलाई आरक्षण दिन नहुने सुझाव आयोगले दिएको छ। विगत 14 वर्षदेखि सरकारी क्षेत्रमा अवलम्बन गरिएको आरक्षण व्यवस्थालाई परिवर्तन गरी सरकारी सेवामा योग्यता प्रणाली थप प्रभावकारी बनाउन प्रतिवेदन मार्फत सुझाव दिइएको छ। आरक्षण व्यवस्थालाई अल्पकालीन व्यवस्थाको रूपमा ग्रहण गरी आरक्षणको यथाशीघ्र अन्त्य गर्न सुझाव दिइएको आयोगका सदस्य हरिदत्त जोशीले जानकारी दिए। उनले भने, आरक्षण व्यवस्थालाई अल्पकालीन व्यवस्थाको रूपमा ग्रहण गरी यथाशीघ्र छिटो आरक्षणको चाहिँ अन्त्य गर्ने, आरक्षणबाट प्रवेश गरेकाहरूलाई अन्य स्तरमा तालिम दिने र यिनीहरूलाई प्रतिस्पर्धा बनाएर क्षमता विकासको कार्यक्रमलाई चाहिँ सबल बनाउने, आन्तरिक प्रतिस्पर्धा बढाएको व्यवस्था रहेकोमा आरक्षण व्यवस्थालाई एक स्टेप चाहिँ आरक्षणमा गइसकेपछि आन्तरिक प्रतिस्पर्धामा पनि आरक्षण हुनु हुँदैन। त्यसको लागि चाहिँ उनीहरू आफै केटेगरी हुनुपर्छ भन्ने मान्यता चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले यसमा चाहिँ सिफारिस गरेका छौँ। मुस्ताङ, मनाङ र रसुवा जिल्लाबाट निजामती सेवामा सबैभन्दा कम प्रतिनिधित्व भएको देखिएको छ। यस्तै तराईका झापा, मोरङ, रूपन्देही बाहेकका उच्च पहाडी वा हिमाली जिल्लाहरूमा दरखास्त र उम्मेद्वार सिफारिस दुवैमा महिला पुरुष अनुपात पहाडी जिल्लाहरूको भन्दा निकै कम प्रतिनिधित्व देखिएको छ। आरक्षणबाट प्रवेश गरेकाहरूलाई अन्य सरह तालिम दिने व्यवस्थाको साथै थप तालिम र क्षमता विकासको कार्यक्रम पनि सञ्चालन गर्न सुझाव दिएको छ। बढुवाको कुनै पनि गतिविधिमा
आरक्षणको व्यवस्था समावेश गर्न नहुने जनाइएको छ। प्रतिवेदन मार्फत के सुझाव दिएको छ त? प्रतिवेदनबारे जानकारी दिँदै आयोगका अर्का सदस्य विष्णुमाया ओझा। एउटै मान्छेले पटक पटक सुविधा लिएर प्रमोसन हुँदै हुँदै लिँदाखेरि उसको छोराले लिने भयो, छोरीले लिने भयो, तर अर्को वर्गले पाउने भएन। त्यो हुनाले गर्दाखेरि यसमा चाहिँ रिभ्यू गर्नुपर्ने, नीतिगत रूपमै यो पुनरावलोकन गर्नुपर्ने कुराहरू चाहिँ यसले देखाएको छ। आरक्षणका समूह मध्ये महिलाको समूहमा खासै समस्या नभए पनि थरको आधारमा आरक्षणको व्यवस्था गर्न थरलाई उल्टाउने जोखिम बढेको पनि प्रतिवेदनमा भनिएको छ। सरकारी सेवामा सञ्चालन भएको आरक्षण व्यवस्थाले विभिन्न किसिमका विभेद सृजना गरेको भन्दै भविष्यमा यसले पार्ने थप जटिलताप्रति आयोगले ध्यान आकर्षण गराएको हो। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। पछिल्ला अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्ला महिनामा मुलुकको वैदेशिक व्यापारमा निर्यातको हिस्सा बढ्दै गइरहेको छ। यद्यपि नेपालले आफै उत्पादन बढाएर निर्यातको व्यापार बढाएको भने होइन। मुलुकमा उत्पादन नै नहुने पाम तेल, कम उत्पादन हुने भटमास तेल लगायत सामग्री तेस्रो देशबाट आयात गरेर व्यवसायीले भारत निर्यात गर्दै आएका छन्। न्यून भन्सार दरको फाइदा उठाउँदै व्यवसायीहरूले निर्यातबाट लाभ लिइरहे पनि यसबाट मुलुकको उत्पादनशील क्षमता विस्तार र दीर्घकालीन निर्यात व्यापारमा भने हानि पुग्ने यस क्षेत्रका जानकारहरूले बताएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुल 2 खर्ब रुपियाँको निर्यात हुँदा मुलुकमा व्यावसायिक खेती नै नहुने पाम तेलको हिस्सा 41 अर्ब 5 करोड रुपियाँ छ। यो नेपालले वर्षभरि गरेको कुल निर्यातको 20% भन्दा धेरै अंश हो। इन्डोनेसिया र मलेसियाबाट पाम तेलको कच्चा पदार्थ आयात गरेर प्रशोधन गरी व्यवसायीहरूले भारत पठाउँदै आएका छन्। आन्तरिक उत्पादनले माग धान्न नसकेर ठूलो परिमाणमा भटमासको तेल आयात हुँदै आइरहेका बेला सोही वस्तु निर्यात गर्ने वस्तुको पहिलो नम्बर छ भन्दा अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। गत आर्थिक वर्षमा मात्र 48 अर्ब 12 करोड रुपियाँ बढीको भटमासको तेल निर्यात भएको विभागको तथ्याङ्क छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार आर्थिक वर्ष 2077-78 मा मुलुकमा 30,600 टन भटमास उत्पादन भएको थियो। आन्तरिक उत्पादनले माग धान्न नसक्दा मुलुकले वार्षिक 12 अर्ब बढी मूल्यको भटमास आयात गर्छ। तर अर्जेन्टिना, ब्राजिल लगायतका मुलुकबाट आयात गरेर नेपालको बाटो हुँदै तेस्रो मुलुकमा तेल पुग्छ। यस्तै गत आर्थिक वर्षमा नेपालले 4 अर्ब 52 करोडको सूर्यमुखी तेलको निर्यात गरेको सरकारी आँकडा छ। मुलुकबाट हुने कुल निर्यात मध्ये आधा हिस्सा विदेशबाट आयात गरी प्रशोधन गरी पठाइने वस्तुहरूले ओगटेको छ। यसरी गरिएको निर्यातले सीमित व्यक्तिलाई फाइदा पुग्ने भए पनि उत्पादकत्व वृद्धि हुने क्षेत्रमा लगानी नआउने जोखिम देखिएको बताउँछन् साउथ एसिया वाच अन ट्रेड इकोनोमिक्स एन्ड इन्भाइरोमेन्ट साउथीका अध्यक्ष पोषराज पाण्डे। अरू क्षेत्रमा भन्दा, अरू उद्योगमा भन्दा यस्तो खाले काममा चाहिँ रेट अफ रिटर्न चाहिँ बढी भयो भनेदेखि त हामीहरूसँग जुन लिमिटेड रिसोर्सेस हो त्यो रिसोर्सेस त यस्तो क्षेत्रमा चाहिँ आउने भयो के इन्भेस्टमेन्ट हामी यस्ता यस्ता काममा चाहिँ गर्ने भयो। अनि जबकि हामीहरूको लङ टर्ममा बेनिफिट हुने क्षेत्रमा चाहिँ हामीहरूको लगानी नै नहुने भयो। त्यसले गर्दाखेरि यसको डरलाग्दो इम्प्याक्ट भनेको जुन चाहिँ इकोनोमी भित्रमा जुन चाहिँ रिसोर्सलाई मोबिलाइज गर्ने जुन इन्सेन्टिभ चाहिँ छ नि त्यो स्ट्रक्चरलाई नै यसले बिगार्दियो के। पाम र भटमासको तेल आयात गरेर भारत पठाइनुको मुख्य कारण हो भन्सार दरको अन्तर। दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साफ्टा सम्झौता अनुसार नेपाल सहितका देशबाट निर्यात हुने कृषिजन्य वस्तुमा भन्सार महसुल न्यून छ। त्यसको फाइदा नेपाली व्यवसायीले उठाएका हुन्। प्रत्यक्ष रूपमा व्यापारीहरूले फाइदा लिइरहँदा नेपालको निर्यात व्यापारमा भने जोखिम हुन सक्ने विज्ञहरू बताउँछन्। अल्पकालीन लाभ लिन गरिएको यस्तो व्यवसाय दीर्घकालसम्म नटिक्ने र भारतले सानो नीतिगत परिवर्तन गर्ने बित्तिकै निकासी नै रोकिन सक्ने बताउँछन् पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा। एउटा त नेपालको प्रतिस्पर्धी लाभ भएका र तुलनात्मक लाभ भएका वस्तुहरूको विकास गर्ने मुख्य कुरो त त्यही नै हो। अब नेपाल एकीकृत व्यापार रणनीतिले पनि केही प्रोडक्टहरू चाहिँ आइडेन्टिफाई गरेको छ, व्यापार नीतिले पनि प्रोडक्टहरू आइडेन्टिफाई गरेको छ, तर त्यो प्रोडक्टहरूको डेभलप गर्ने कुरा र त्यो प्रोडक्टलाई चाहिँ निकासी गर्ने कुरामा चाहिँ धेरै ध्यान पुग्न सकेको जस्तो लाग्दैन। अब यस्ता किसिमका प्रोडक्टहरू अलैँची भयो, त्यसपछि मेडिसिनल हाउस प्लान्ट्सहरू भयो र नेपालको आफ्नो चाहिँ मिनरल प्रोडक्ट मिनरलमा आधारित सिमेन्टहरू भयो होइन, त्यस्ता किसिमका प्रोडक्टहरू अब थुप्रै छ। त्यो प्रोडक्टहरूको डेभलप गरेर त्यसको निकासी बढाउनु पर्यो। मुलुकभित्रै उत्पादन हुने गलैँचा, तयारी पोसाक, जुट लगायतका वस्तुहरूको निर्यात पनि अपेक्षित बन्न सकेको छैन। गत आर्थिक वर्षमा 7 अर्ब 71 करोडको उनी गलैँचा र 5 अर्ब 76 करोडको तयारी पोसाकको निर्यात
भएको विभागको तथ्याङ्क छ। भारत, पाकिस्तान, अफगानिस्तान लगायतका मुलुकको तुलनामा नेपाली गलैँचा महँगो भएकाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकिएको नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता संघका वरिष्ठ उपाध्यक्ष तेन्जिङ शेर्पा बताउँछन्। हाम्रो सबभन्दा कमजोरी भनेको हाम्रो नेपाली प्रडक्ट एकदमै महँगो छ। छिमेकी राष्ट्रहरूको तुलनामा हामीलाई प्रतिस्पर्धा गर्न गाह्रो भइरहेछ। अब यो महँगीलाई कम गर्नुको लागि राज्यबाट हामीले सहयोगको अपेक्षा गरिरहेछौँ। छिमेकी राष्ट्रमा चाहिँ निर्यात बापत जुन अनुदानहरू चाहिँ डबल डिजिटमा दिइरहेको अवस्था छ भने हामीले अहिले पनि त्यो पाउन सकेका छैनौँ, धेरै कम छ। त्यसपछि आएर कच्चा पदार्थ भन्नु उनमा हामीले जुन सहयोग पाएछौँ कस्टम भन्छ रहे फेसिलिटी पाएछौँ, त्यो फेसिलिटी चाहिँ अरू कच्चा पदार्थमा पनि हामीले पाउनु पर्यो। सरकारले आयात प्रतिस्थापन गर्न झण्डै 1 दशकदेखि निर्यातमा अनुदानको व्यवस्था गर्दै आए पनि आफै उत्पादन गरेको वस्तुहरूको निर्यात भने बढेको देखिँदैन। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पनि फलामे छड, सिमेन्ट, जुत्ता, प्रशोधित पानी लगायतका वस्तु निर्यातमा अनुदान दिने घोषणा गरेको छ। निर्यातका लागि गरिएका पहल प्रभावकारी नभएको र अनुदान पनि सदुपयोग हुन नसकेको जानकारहरू बताउँछन्। आयात र निर्यातको खाडल बढ्दै जाँदा गत आर्थिक वर्षमा मुलुकको व्यापार घाटा 17 खर्ब नागेको छ। यस्तो अवस्थामा कसरी निर्यात बढाउन सकिएला त? पूर्व वाणिज्य सचिव ओझा भन्छन्, एउटा त नेपालको प्रतिस्पर्धी लाभ भएका र तुलनात्मक लाभ भएका वस्तुहरूको विकास गर्ने मुख्य कुरो त त्यही नै हो। अब नेपाल एकीकृत व्यापार रणनीतिले पनि केही प्रोडक्टहरू चाहिँ आइडेन्टिफाई गरेको छ, व्यापार नीतिले पनि प्रोडक्टहरू आइडेन्टिफाई गरेको छ, तर त्यो प्रोडक्टहरूको डेभलप गर्ने कुरा र त्यो प्रोडक्टलाई चाहिँ निकासी गर्ने कुरामा चाहिँ धेरै ध्यान पुग्न सकेको जस्तो लाग्दैन। एकातर्फ मुलुकभित्रै उत्पादन हुने वस्तुहरूको उत्पादकत्व वृद्धिमा ध्यान नदिँदा वर्षेनी आयात र निर्यातको खाडल बढ्दै गइरहेको छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वस्तु निकासी भन्दा पनि अर्को देशबाट आयात गरेर निर्यात गर्ने प्रवृत्ति मौलाउँदै जाँदा अन्तर्राष्ट्रिय व्यापारमा नेपालको विश्वसनीयता गुम्दै जाने विज्ञहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो पटक कोरोना भाइरसको संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 815 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4534 जनामा गरेको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै सक्रिय संक्रमित 5869 जना रहेको मन्त्रालयले जनाएको छ। मुलुकभर 476 जना कोरोना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सत्तारूढ गठबन्धनको कार्यदलले सीट बाँडफाँडको मोडालिटी केही दिनभित्र टुङ्गो लगाउने तयारी गरेको छ। कार्यदलको आजको बैठकमा 5 दलीय गठबन्धनका दलहरूबीच सीट बाँडफाँडका लागि सैद्धान्तिक आधार तयार पार्दै मोडालिटी बनाउने सहमति गरिएको नेताहरूले बताएका छन्। बैठकपछि कार्यदल सदस्य माओवादी केन्द्रका नेता देव गुरुङले सीट बाँडफाँडका लागि आफूहरू सैद्धान्तिक सहमति नजिक पुगेको जानकारी दिनुभयो। आज भएको छलफलका आधारमा पार्टीभित्र आन्तरिक परामर्श गरी सीटको विषय मिलाउने गृह भएको गुरुङले बताउनुभयो। कार्यदलका सदस्य सचिव केशवराज जोशीले अर्को बैठक आगामी सोमबार बस्ने तय भएको जानकारी दिनुभयो। यसैबीच आगामी निर्वाचनका लागि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा चुनावी घोषणापत्र मस्यौदा समिति गठन गरेको छ। एमाले सचिवालयको बैठकले 8 सदस्यीय घोषणापत्र मस्यौदा समिति गठन गरेको हो। समितिमा उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, विष्णु पौडेल, महासचिव शंकर पोखरेल र उपमहासचिवहरू प्रदीप गेवाली र विष्णु रिमाल सदस्य रहेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचन परिचालन कमिटी पनि गठन गरिएको एमाले जनाएको छ। नेपाल मेडिकल काउन्सिलले चिकित्सकका लागि सामाजिक सञ्जाल तथा विद्युतीय माध्यम प्रयोगलाई समेटेर 8 बुँदे आचार संहिता जारी गरेको छ। आचार संहितामा चिकित्सकले आफूले काउन्सिलमा दर्ता भएका बाहेकको उपाधि प्रयोग गर्न गराउन नहुने, सामाजिक सञ्जाल र विद्युतीय सञ्चार माध्यममा धारणा राख्दा तथ्यपरक सान्दर्भिक विषयवस्तु मात्र राख्नुपर्ने लगायत विषय समेटिएको छ। त्यस्तै सहकर्मी चिकित्सकलाई अनुचित शब्द प्रयोग गर्न, गाली गलौज गर्न तथा त्यस्ता शब्दले सम्बोधन गर्न नपाइने काउन्सिलले जनाएको छ। कुनै पनि चिकित्सकले आफ्नो पदीय वा पेशागत मर्यादा विपरीतका अभिव्यक्ति सम्प्रेषण गर्न समेत आचार संहिताले रोक लगाएको छ।
नेपालमा पछिल्लो समय कलहका कारणले परिवार नै सखाप हुने गरी आपराधिक घटना हुन थालेका छन्। त्यस्ता घटना हुनुमा बदलिँदो सामाजिक संरचना, गरिबी, वैदेशिक रोजगारीले ल्याएका विचलन लगायतलाई मुख्य कारक मानिएको छ। एक रिपोर्ट। साउनको दोस्रो साता चितवनको भरतपुर महानगरपालिकाका 43 वर्षीय कृष्ण प्रसाद आचार्यले घरैसी विवाद हुँदा 35 वर्षीय श्रीमती रुष्मा आचार्य घिमिरेलाई गम्भीर घाइते बनाएका थिए। उनको उपचारको क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भयो। घरको 3 तल्ला माथिबाट हाम फालेर भाग्न खोज्दा आफै घाइते बनेका कृष्णको सोही मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भयो। कृष्ण प्रसाद वैदेशिक रोजगारीबाट 1.5 महिना अघि मात्रै फर्किएका थिए। विदेशबाट फर्किएदेखि रुष्मा र कृष्ण बीच विवाद भएको प्रहरीको अनुसन्धानले देखाएको छ। यो एक प्रतिनिधिमूलक घटना मात्र हो। पछिल्लो समय पारिवारिक बेमेलका कारण हत्या र आत्महत्याका घटनामा वृद्धि हुन थालेका छन्। त्यस्ता घटना हुनुको कारणबारे प्रहरी प्रवक्ता टेक प्रसाद राई भन्छन्, टाढा भइसकेपछि कोलोजनेसन कम हुने भयो। सामाजिक सञ्जालको प्रयोग गरेर गर्छौं, तर सामाजिक सञ्जाल आफ्नो परिवारभित्र मात्रै गरेर हुन्थ्यो, तर अन्य मान्छेसँग पनि गर्ने। त्यसपछि त्यसको एउटा प्रभाव पनि देखिन्छ। जब चाहिँ परिवार फर्केर आइसकेपछि हुन्छ नि सोसाइटी, हाम्रो सोसाइटी भनेको खालि चाहिँ अर्काको चर्चा गर्ने खालको पनि देखिन्छ कि। गत साता काठमाडौँको तारकेश्वर नगरपालिका 2 पदमशालामा बस्दै आएका 41 वर्षीय दिनेश पाण्डेले श्रीमती र 2 सन्तानको हत्यापछि आत्महत्या गरेपछि पारिवारिक विवादका कारण उत्पन्न गम्भीर घटनालाई सतहमा ल्याएको छ। 12 वर्ष कुवेत बसेर केही वर्ष अघि मात्रै फर्किएका दिनेश र उनकी श्रीमती सुनिता बीचको सम्बन्धको विवादले सो घटना निम्त्याएको प्रहरीको निष्कर्ष छ। वैदेशिक रोजगारीका कारण परिवारमा आएको विवाद र विचलनले समेत यस्तो घटना बढाएको देखिन्छ। पारिवारिक कलहले अन्तिममा अपराधको बाटो लिने गरेको मनोविद करुण कुँवरको भनाइ छ। शंका उपशंका चाहिँ धेरै गर्ने हैन, अनि प्रश्नहरू धेरै हुने, त्यसले गर्दाखेरि चाहिँ झैझगडाहरू बढी हुने र त्यो झैझगडाले गर्दाखेरि चाहिँ धेरै ठुलो हिंसा हुने, हिंसा चाहिँ अब जघन्य अपराधहरूमा पनि परिणत हुने चाहिँ पाइन्छ। तथ्याङ्कका अनुसार विश्वभर 1 वर्षमा मृत्यु हुने मानिस मध्ये 1.5% अर्थात् 7 लाखको मृत्युको कारण आत्महत्या हुने गर्दछ। अहिलेसम्मको तथ्याङ्क हेर्दा विश्वमा प्रत्येक 40 सेकेन्डमा 1 जनाले आत्महत्या गर्ने प्रयास गर्दछन् भने प्रत्येक 3 मिनेटमा 1 जनाले आत्महत्या गर्दछन्। आर्थिक वर्ष 2077-78 मा नेपालमा 60,141 आत्महत्या भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। नेपालमा बढ्दै गएको आत्महत्याको प्रवृत्ति बारे मनोविद पदम प्रसाद घिमिरे भन्छन्, परिवारभित्र हत्या गरिसकेपछि उसले त्यो कुरालाई सहन गर्न सक्दैन र समाजको अगाडि उसले के उत्तर दिने, त्यसको जवाफविहीन भएर अस्तित्वविहीन भएर बस्नु भन्दा आत्महत्या नै गर्नु बेस हुन्छ भन्ने उसको चाहिँ ठम्याइ हुन्छ। सामाजिक परिवेशमा आएको परिवर्तनसँगै यसले निम्त्याएका समस्या र विकृति तथा व्यक्ति स्वयंमा आउने विचलनले अपराधका घटना बढाएको समाजशास्त्रीहरूको भनाइ छ। पारिवारिक सम्बन्धहरू खुकुलो हुँदै जाने र व्यक्ति आफै विचलित हुने अवस्था लगायतको आपराधिक घटना हुने गरेको समाजशास्त्री डाक्टर टीकाराम गौतमको भनाइ छ। पूर्ण नयाँ खाले संरचनामा नगइसकेको, पुरानोले काम नगरे त्यस्तो स्थितिमा चाहिँ यो विचलनका घटनाहरू धेरै देखिन्छन्। विज्ञहरूका अनुसार बदलिँदो जीवनशैली, सामाजिक संरचना अनि कतिपय अवस्थामा आर्थिक समस्याले निम्त्याउने तनाव र विवादका कारण आफ्नै परिवारका सदस्यको हत्या हुने घटना बढ्न थालेको हो। त्यसैले व्यक्ति विशेषमा देखा पर्ने तनाव र विचलनलाई प्रभावित पार्ने सामाजिक समस्या समाधान गर्न आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। आगामी निर्वाचनमा म्यादी प्रहरी भर्नाको संख्या बढ्ने नेपाल प्रहरीका आइजिपी धीरज प्रताप सिंहले बताउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा आइजिपी सिंहले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि स्थानीय तह निर्वाचनमा भन्दा बढी संख्यामा म्यादी प्रहरी भर्ना गरिने बताउनुभयो। स्थानीय तहको निर्वाचनमा करिब 1 लाखको संख्यामा म्यादी प्रहरी खटाइएको थियो। निर्वाचनमा 40 दिनका लागि म्यादी भर्ना गरिने नेपाल प्रहरीको तयारी छ। प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव आगामी मंसिर 4 मा हुँदैछ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। केसीलाई गत साउन 9 गतेको मन्त्री परिषद बैठकले बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको थियो। नरेश पौडेल लगायतले केसीको शैक्षिक योग्यता नपुग्ने भन्दै नियुक्ति बदरको माग गर्दै रिट दायर गरेका हुन्। सर्वोच्चका प्रवक्ता विमल पौडेलका अनुसार सो रिटमाथि साउन 30 गते प्रारम्भिक सुनवाई हुनेछ।
कान्तिपुर डायरीमा अब अछाम डायरीको पालो। अछाम डायरीबाट मेनुका ढुङ्गानाको नमस्कार। 2 वर्ष अघि अछामको साँफेबगर नगरपालिका 3 सिद्धेश्वरकी 20 वर्षीय पार्वती बुढा रावतको छाउगोठमा निस्सासिएर मृत्यु भयो। तत्कालीन समयमा गृह मन्त्रालयले छाउपडी कुप्रथा मान्ने सुदूरपश्चिम र कर्णाली प्रदेशका 19 जिल्लामा परिपत्र गर्यो। परिपत्रमा निर्देशन थियो छाउकोट भत्काउनु, जनचेतना जगाउनु र अटेर गर्नेलाई कानुनी कारबाही गराउनु। सोही निर्देशन अनुसार पार्वतीका जेठाजुलाई प्रहरीले पक्राउ गर्यो र कानुनी कारबाही अगाडि बढायो। मन्त्रालयको परिपत्र अनुसार जिल्ला प्रहरी कार्यालय अछामले तत्कालीन समयमा जिल्लाका 91 वडाका प्रत्येक टोलमा छाउगोठ भत्काउने अभियान सञ्चालन गरेको थियो। स्थानीय जनप्रतिनिधि, प्रहरी र स्थानीयको संलग्नतामा अछाममा 10,000 भन्दा बढी छाउगोठ भत्काइएका थिए, तर अभियान फेरि रोकिएको छ। अहिले न त प्रहरी प्रशासन र स्थानीय तहले छाउगोठ भत्काउने र अनुगमन गर्ने काम गरे, न त स्थानीय आफैले अभियानलाई निरन्तरता दिए। कोरोना भाइरसको संक्रमण, स्थानीय निर्वाचन लगायतका कारणले अभियानमा प्रभाव परेको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासेनीले बताए। कैलालीको टिकापुरबाट डोटी अछाम बाजुरा र बझाङको उत्तरी सीमा उरै भन्ज्याङ ताक्लाकोट सीमा नाका जोड्ने सेती लोकमार्ग निर्माण सुरु भएको 12 वर्षसम्म पनि 130 किलोमिटर मात्र ट्र्याक खुलेको छ। आर्थिक वर्ष 2065-66 बाट सुरु भएको सेती लोकमार्ग भारत र चीनको सीमा जोड्ने छोटो सडक मार्ग पनि हो। सरकारले सेती लोकमार्गलाई उच्च प्राथमिकतामा राखी पर्याप्त बजेट विनियोजन नगर्दा निर्माण अधुरै रहेको सरकारवालाले बताएका छन्। अछामका धेरै जसो स्वास्थ्य संस्थामा छोराछोरी डोर्याएर अस्पताल आउने अभिभावकको संख्या वृद्धि भएको छ। मौसम परिवर्तनको बेला बालबालिकाको स्वास्थ्यमा धेरै ख्याल गर्नुपर्ने जिल्ला अस्पताल अछामकी प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सोनाली बास्कोटाले बताइन्। ओपीडी र इमर्जेन्सीमा अहिले एक दिनमा 25 देखि 50 जना बालबालिका मात्रै जिल्ला अस्पतालमा बिरामी भएर आउने गरेका छन्। अछामको रामारोशन गाउँपालिकाका अध्यक्ष मानबहादुर साउदले आफूलाई खाना पकाउने भान्से पदमा श्रीमतीलाई नियुक्ति दिएपछि विवादमा आएका छन्। नेपाली कांग्रेसबाट निर्वाचित साउदले 2069 जेठ 15 गतेदेखि मङ्सिर 15 गतेसम्मका लागि श्रीमती जयसरा साउदलाई भान्से पदमा नियुक्ति दिलाएपछि विवादमा आएका हुन्। गाउँपालिकाका अध्यक्षले श्रीमती नै नियुक्त गर्दा कानुनी समस्या भने नभएको तर नैतिक समस्या भएको उनको भनाइ छ। हवस् त अछाम डायरी आजलाई यति नै। मेनुका ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीले नेपालको वित्तीय क्षेत्रको पुनरुत्थान र सुधारका लागि 4 करोड 50 लाख अमेरिकी डलर लगानी गर्ने भएको छ। आईएफसीले सन् 2023 सम्म 30,000 भन्दा धेरै साना मझौला व्यवसाय माझ पुग्ने बृहत रणनीति सहित सो बराबरको लगानी गर्न लागेको हो। नेपालमा साना व्यवसाय र सामान्य नागरिकको वित्तीय पहुँचलाई थप सुदृढ गर्न तथा कोभिड-19 महामारीले प्रभावित व्यवसायको पुनरुत्थान लगायतका क्षेत्रमा यो लगानीले सहयोग पुर्याउने आईएफसीले जनाएको छ। शेयर कारोबार हुने साताको 5औं दिन शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। आज 18.96 अङ्कले घटेर 2037.92 बिन्दु कायम भएको छ। 62,98,638 किता शेयर किनबेच हुँदा 1,76,10,23,039 रुपैयाँको कारोबार भएको छ। केही दिन यता शेयर बजारमा गिरावट देखिएको थियो। हिजो मात्रै 5.91 अङ्कले घटेर 2056.88 बिन्दु कायम भएको थियो। अब मुलुक बाहिरको प्रसंग। अमेरिकाकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि रुष्ट बनेको चीनले आफूमाथि सैन्य अभ्यास तीव्र बनाएपछि ताइवानले पनि त्यसको विरुद्धमा सैन्य अभ्यास थालेको छ। चीनले निरन्तर एक साताभन्दा बढी समयदेखि ताइवान वरपरको क्षेत्रमा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरिरहेको छ। चीनको अभ्यासको जवाफमा ताइवानले पनि आज प्रत्यक्ष अभ्यास गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। ताइवानले चीनको जस्तोसुकै कदमको सामना गर्न तयार रहेको भन्दै अभ्यास सुरु गरेको हो। ताइवानी सेनाका प्रवक्ता लो वै जेले पिङतुङ क्षेत्रमा आज रक्षात्मक अभ्यास गरिएको बताउनुभयो। चीनले ताइवानलाई आफ्नै भूमिको रूपमा व्याख्या गर्दै हिजो पनि एक श्वेत पत्र जारी गरेको थियो, तर ताइवानले त्यसको खण्डन गर्दै आफू स्वतन्त्र राष्ट्र भएको दावी गरेको छ। अफगानिस्तानमा गर्भवती र नवजात शिशुहरू मृत्युको उच्च जोखिममा रहेको विवरण सार्वजनिक भएका छन्। गर्भवती र नवजात शिशु सन् 2002 पछिकै सबैभन्दा खराब अवस्थामा रहेको बीबीसीले जनाएको छ। गर्भपात र समय नपुगिकनै जन्मिने बच्चाहरूको संख्यामा वृद्धि हुँदै गएको र त्यसले आमा र बच्चाको स्वास्थ्य प्रतिकूल बन्ने लगायतका समस्यामा वृद्धि भइरहेको छ। ती समस्या बढ्नुमा गर्भवतीले झेल्नु परेको तनाव र पर्याप्त खानेकुराको अभाव मुख्य कारण भएको चिकित्सकले बताएका छन्।
पछिल्लो 2 दशकमा वैदेशिक सहायताले धानेको त्यहाँको स्वास्थ्य क्षेत्र अहिले धराशायी हुँदा त्यसको सबैभन्दा नराम्रो प्रभाव गर्भवती र शिशुमा सबैभन्दा बढी परेको हो। गत वर्ष तत्कालीन सरकारलाई अपदस्थ गर्दै विद्रोही तालिबानले सत्ता हत्याएसँगै अफगानिस्तानलाई पर्याप्त हुँदै आएको अन्तर्राष्ट्रिय सहायता बन्द भएपछि स्वास्थ्य, शिक्षा लगायत कयौं महत्वपूर्ण क्षेत्र प्रभावित बन्दै आएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समितिको दोस्रो बैठकले शहीद स्मारक ए, बी र सी डिभिजन लिगको मिति तय गरेको छ। ललितपुरको साधो बाटो स्थित एन्फा मुख्यालयमा बसेको बैठकले आगामी पुस 8 देखि चैत 4 गतेसम्म ए डिभिजन लिग गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले चैत 6 गतेबाट सुरु गरेर 2080 वैशाख 15 गते बी डिभिजन लिग सक्ने र सी डिभिजन 2080 साल वैशाख 18 गतेबाट गर्ने निर्णय पनि बैठकले गरेको छ। 22वटा एजेन्डामा छलफल गर्न बसेको बैठकले फ्रेन्चाइज फुटबल लिग, नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करण आगामी असोज 23 गतेबाट सुरु गर्न आयोजकलाई अनुमति दिने निर्णय गरेको छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म 9औं राष्ट्रिय खेलकुदको मिति जुधेकाले त्यसबारे छलफल गर्न अध्यक्ष पंकज विक्रम नेमुवाङको अध्यक्षतामा समिति गठन गरिएको एन्फाले जनाएको छ। त्यस्तै बैठकले आगामी असोज 11 गते दशरथ रङ्गशालामा हुने बंगलादेश विरुद्धको मैत्रीपूर्ण फुटबलका लागि प्रदीप हुमागाईलाई कार्यवाहक प्रशिक्षक नियुक्त गरेको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह मुतारीले सो खेलका लागि 26 सदस्यीय टोलीलाई प्रशिक्षणमा बोलाउन एन्फालाई पत्राचार गरेपछि यस्तो निर्णय सार्वजनिक भएको हो। हुमागाईले 3 स्टार क्लबलाई 1 दशक अघि लिग च्याम्पियन बनाएका थिए भने गत संस्करणको एनएसएलमा ललितपुर सिटी एफसीलाई प्रशिक्षण दिएका थिए, तर खराब प्रदर्शनपछि उनी छिटै बर्खास्तगीमा परेका थिए। यस्तै एन्फाले संघमा नियुक्त गर्नुपर्ने पदाधिकारी र कर्मचारीबारे छलफल गरी राय पेश गर्न उपाध्यक्ष विराटजङ साई नेतृत्वको पदपूर्ति समिति पनि गठन गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकर पर्सि शनिबार नेपाल आइपुग्ने भएका छन्। मुख्य प्रशिक्षक प्रभाकर पर्सि साँझ नेपाल आइपुग्ने नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिए। प्रभाकरको प्रशिक्षणमा नेपालले अर्को महिना केन्यासँग 5 टी20 अन्तर्राष्ट्रिय र 3 एकदिवसीय सिरिज खेल्नेछ। त्यसका लागि क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। मुख्य प्रशिक्षक प्रभाकर नेपाल आएपछि टोलीले केन्या विरुद्धको खेलका लागि तयारी सुरु गर्ने मल्लले बताए। नेपालले केन्यासँग भदौ 9 देखि 14 सम्म टी20 सिरिज खेल्नेछ भने भदौ 17 देखि 20 सम्म ओडीआई सिरिज खेल्ने तालिका छ। दुवै सिरिज केन्याको घरेलु मैदानमा हुनेछ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि पूजनी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।